हेलो एभ्रिवान, आज चाहिँ मैले हजुरहरूलाई कसरी आइफोन 6s र 7मा चाहिँ स्क्रिन रेकर्ड इनेबल गर्ने भन्ने कुराको ट्युटोरियल देखाइरहेकी छु। सुरुमा चाहिँ हजुरहरू आइफोनको यता सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि हजुरहरूलाई यता माथि सर्च बार भनेर सर्चको अप्सन दिन्छ, त्यसमा चाहिँ कस्टमाइज कन्ट्रोल भनेर सर्च गर्दाखेरि हजुरको यो पेज डिस्प्ले हुन्छ। यो पेज डिस्प्ले हुँदाखेरि चाहिँ मेरोमा चाहिँ सुरुमा नै स्क्रिन रेकर्ड मैले इनेबल गरिसकेको भएर यता माथि देखाउँछ। इफ हजुरहरूकोमा चाहिँ इनेबल भएको छैन अथवा हजुरहरूले इनेबल गर्न खोज्नु हुँदैछ भने यतातिर तल जानु होला। तल जसरी यहाँ जस्तै अरू फिचरहरू यहाँ प्लस प्लस देखाइरहेको छ त्यसरी नै स्क्रिन रेकर्ड पनि प्लसमा देखाउँछ। ल हेरौँ है त, मैले एकपटक स्क्रिन रेकर्ड रिमुभ गरेर हेर्दाखेरि यता हेर्नुहोस् त, मेरो तल स्क्रिन रेकर्ड भनेर एड गर्ने ठाउँमा देखायो र मैले फेरि एड गरेँ भने चाहिँ यसरी माथि देखाउँछ स्क्रिन रेकर्ड। अनि जस्तै अब हाम्रो यहाँ पनि हेर्न सक्छौँ, यहाँ पनि स्क्रिन रेकर्ड भइरहेको छ, देखाइरहेको छ। सो मैले भनेको हिसाबले हजुरहरूले गर्दै जानु भने चाहिँ एकदम इजी तरिकाले एकदम सजिलो छ स्क्रिन रेकर्ड गर्नको लागि। हजुरलाई गर्न चाहनुहुन्छ भने यही भिडियो हेरेर गर्दा हुन्छ। थ्याङ्क यू।